दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर तपाईँको माझमा देश तथा विदेशका विभिन्न समाचारहरू अपडेट गर्ने गर्छौँ। हामीले योभन्दा केही दिन अगाडि मात्रै हाम्रो टिम भोजपुरको रिमछिम भन्ने ठाउँमा पुगेका थियौँ र त्यहाँ पुग्दाखेरि के कस्ता च्यालेन्जिङहरू भएका थिए, यथावत विषयमा राई माइलाको कथा पनि आएको थियो। उहाँको वास्तविक नाम चाहिँ केशव राई रहेको छ भने उहाँ चाहिँ दाजुभाइमा ठ्याक्कै माइला नै पर्नुहुँदो रहेछ। आज हामी यसै सेरोफेरोमा नै केन्द्रित रहेर हामीसँग हुनुहुन्छ हाम्रो सञ्चारकर्मी मित्र कुशल किराँतीजी हुनुहुन्छ, उहाँसँग संवाद गर्न लागिरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्कार कुशल सर। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँ त धेरै भाइरल हुनुभयो फेसबुक। म भन्दा पनि विषयवस्तु चाहिँ निकै भाइरल बन्यो। हामीले भर्खरै मात्रै सम्प्रेषण गरेको भिडियो राई माइला, जो केशव राईजी हुनुहुन्थ्यो, केशव राईजी उहाँको नाम भए पनि गाउँमा बोलाउने उहाँको नाम चाहिँ राई माइला नै रहेछ। संयोगवश अहिले राई माइलाले गाउँ छोड्यो भने जुन चलचित्र गाउँ आएको बाटो, जुन दयाहाङ राईको चलचित्र चाहिँ देशव्यापी रूपमा एकदम बक्स अफिस होइन एकदम हिट सुपरहिट फिल्म पनि चलिरहेको, ठ्याक्कै यही कन्टेन्समा हाम्रो रियालिटी, हाम्रो यो कुनै काल्पनिक होइन, राई माइलाले चाहिँ अलिकति आफ्नो श्रीमती र छोराछोरीलाई चाहिँ अलिकति गैर जिम्मेवार, आफ्नो परिवारप्रति गैर जिम्मेवारी प्रथम भएको र बनेको र बढी बाहिर फेरो इन्जोयमेन्ट गर्ने क्या, प्रथम नयाँ नयाँ केटीहरू नयाँ नयाँ तरुणीहरूसँग रमाइलो गर्ने, अलिकति बढी चाहिँ यौन उन्मुक्ता भएको व्यक्ति रहेछ भन्ने कुरा हामीले धेरै कुराहरू हामीले भिडियोमा राख्यौँ, किनकि त्यो कुरा कतिपय कुराहरू राख्नलाई अलिकति असान्दर्भिक, अलिकति अपाच्य हुने खालको समाजमा थियो उहाँ। जस्तो किरणजी सर, तपाईँले सञ्जालमा देख्नुभयो विभिन्न खालका अग्रज व्यक्तित्वहरूले र साधारण मान्छेहरूले पनि आफ्नो आफ्नो प्रतिक्रियाहरू जनाएका छन्, त्यो प्रतिक्रिया हेरिरहँदाखेरि तपाईँलाई कस्तो खालको महसुस भएको छ? प्रतिक्रिया त सबैको आफ्नो आफ्नो स्वतन्त्र विचार हुन्छ। कसैले राई माइलाको पक्षमा पनि कमेन्ट गरेको छ भने धेरैजसो श्रीमतीको पक्षमा नै कमेन्ट गरेका छन्। बाहिर जे जो देखिन्छ नि सर र हेर्दाखेरि त्यस्तो लाग्छ, कतिपयले मलाई गाली गरेका छन्, तर हाम्रो लागि चाहिँ दर्शकहरूले गाली गरेको पनि त्यो चाहिँ आशीर्वादै हुन्छ। तपाईँहरूले सक्नुहुन्छ भने 1,00,000 जति गाली गर्नुहोस् हामीलाई, ठ्याक्कै 1,00,000 सिक्ने अवसर पनि पाइयो, 1,00,000 गाली चाहिँ गरिदिनु भयो भने अझै राम्रो, किनकि युट्युबले यस्तो राम्रो एउटा सिस्टम बनायो, कसैले यसले गाली सराप दिन्छ भने त्यो चाहिँ आशीर्वादको रूपमा परिणत हुन्छ क्या। त्यसले गर्दाखेरि मजाले खुलेर गाली गर्नुहोस्, भए भारको गाली गर्नुहोस्, सकेसम्म एक पेजै लेखेर गाली गर्नुहोस्, हामीलाई चाहिँ त्यो चाहिँ तपाईँहरूको प्रेरणा हुन्छ। हामीलाई गाली गर्नेहरूप्रति कुनै हामीलाई चाहिँ त्यो द्वेषको भावना हुँदैन। कतिपय मैले कमेन्टहरू हेर्ने गरेका छु, घरायसी कुरा हो, घरको कुरालाई चाहिँ बाहिर मिडियामा किन फ्ल्यास गर्नु पऱ्यो, डिजिटल प्लेटफर्ममा किन आउनु पऱ्यो भनेर पनि एक ठाउँ कुना बसेर उहाँहरूले कमेन्ट गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह सुझाव अथवा के भन्न चाहनुहुन्छ? यस्तै लाग्छ, जबसम्म आफ्नो घरमा पर्दैन, आफूलाई पर्दैन, तबसम्म त्यस्तै लाग्छ। उहाँहरूले पनि चाहेर लिएको होइन नि, त वर्षौँदेखि 3 वर्षदेखिको मनभित्र उकुस मुकुस भएका भावनाहरू, श्रीमान श्रीमती बीच भएको द्वन्द, अभाव, आवश्यकता, माया, प्रेम, घृणा, तिरस्कार लगायतका विभिन्न त्यो चाहिँ भावना विस्फोट भएको मात्र त हो नि, त्यो मान्छेले त्यसलाई डिप्रेसनमा पुर्याउँछ नि, त्यस्तो स्थितिबाट मान्छे सुसाइड पनि गर्छ। तर सुसाइड गर्नुभन्दा कमसेकम आफ्नो भित्रको कुरालाई चाहिँ, त्यो उकुस मुकुस भएका भावनाहरूलाई डिस्पोज गर्ने ठाउँ चाहिँ हाम्रो मिडिया बनेको छ। हो, भन्छन् खोज पत्रकारिता, सबैले नेताहरूको राजनीतिको होइन ठुल्ठुला राष्ट्रियताको अन्तर्राष्ट्रियताको कुराहरू गर्छन्, तर ग्रास रुटमा जनताको भावना चाहिँ कसले पोख्ने, जनताको आवाज चाहिँ कसले बोल्ने त? हामी भन्छौँ सञ्चार भनेको अथवा मिडिया भनेको आवाजविहीनहरूको आवाज हो। त्यसले गर्दाखेरि जसले आफ्नो आवाजहरू दबाएर राख्नुभएको छ, आफ्नो आवाजलाई बुलन्द गर्न, आफ्नो आवाजलाई
चाहिँ राख्ने ठाउँ अथवा सेयर गर्ने ठाउँ उहाँले पाउनुभएको छ, त्यस्तो किसिमको एउटा प्लेटफर्म, त्यस्तो किसिमको हामीले त एउटा मार्ग दिइरहेका छौँ नि। किन र यो समाजमा कोही अछुतो छ? म भन्न चाहन्छु, यो 3 करोड नेपालीहरूमा कुनै त्यस्तो एउटा फ्यामिली छैन जसको श्रीमान श्रीमती बिचको बिचमा चाहिँ झै झगडा नहोस्। सबैको हुन्छ, कसैको चाहिँ एकदम वितरल रूपमा हुन्छ, कसैको सामान्य रूपमा हुन्छ, कसैको घरैमा समाधान हुन्छ, कसैको पुलिस प्रशासनमा गएर समाधान हुन्छ, कसैको अदालतमा गएर समाधान हुन्छ, त कसैको मिडियामा आएर समाधान हुन्छ। अब हाम्रो दर्शकहरूलाई थाहा नभएको कुरा पनि हुन्छ, हामीले धेरै उहाँहरूको संवाद त अफिसमै ल्याएर गराएको थियौँ, हामी जाँदा कति घन्टा लाग्यो, त्यहाँ कसरी पुग्यौँ, त्यो बारे पनि हाम्रो अडियन्सहरूलाई भन्नुहोस्। एकदमै यो जति भिडियो तयार गर्दाखेरि हामीलाई हेर्दा बसेर जति इन्टरटेन्मेन्ट पनि गरिन्छ, त्यहाँबाट केही ज्ञान गुणका कुराहरू पनि सिकिन्छ पक्कै पनि। कुनै पनि नेगेटिभ कुराहरू हामीले देखिसकेपछि त्यो कुराबाट हामीले एउटा पोजिटिभ लेसन लिने हो नि त। तपाईँले हरेक चलचित्रहरू हेर्नुहुन्छ भने, हरेक कथाहरू हेर्नुहुन्छ भने, त्यहाँ नेगेटिभ रोल गर्ने पनि हुन्छ अनि पोजिटिभ रोल गर्ने पनि हुन्छ। यदि नेगेटिभ रोल गर्ने यदि भिलेन छैन भने हिरोको के काम, होइन? यो समाजमा सकारात्मक नकारात्मक सबै कुराको उत्तिकै अस्तित्व रहेको छ। जब मान्छेले सकारात्मक कुरा सिक्नुपर्छ भने नकारात्मक कुराहरू देखेर, नकारात्मक कुरामा परेर नै सिक्छन् मान्छे। एउटा मान्छे रक्सी खाएर फिटान भएर माछ र लड्छ, एक्सिडेन्ट हुन्छ भने उसले के सिक्छ? रक्सी खानु हुँदैन रहेछ, रक्सी खाएर ड्राइभ गर्नु हुँदैन रहेछ भन्ने कुरा सिक्छ। जस्तो राई माइलाको र परिवारको जुन एउटा कथा अथवा वास्तविक हो, यो त रियालिटी हो, यथार्थ देखिसकेपछि कतिले थाहा भयो नि, आफ्नै छोरीले पछाडि ब्याकग्राउन्डबाट आफ्नो बाउलाई चाहिँ सिकाइरहेको अवस्था अथवा उसको गल्ती होइन, आफ्नो बाउको मोबाइलमा नङ्ग एउटा नाङ्गो तस्बिर देख्छ छोरीले, एकदमै अश्लील होइन, नमस्ते पनि नमस्ते गरेको तस्बिरहरू देख्छ भएन। त्यति मात्रै नभएर आफ्नो बाउ कुनै परस्त्रीसम्म होटेलसँग गएको आफ्नो छोरी देख्छन् भने, अब छोराछोरीको बाबाहरूले, प्यारेन्ट्सहरूले, विशेष गरी बुवाले अब सतर्क त हुने कि नहुने त? एउटा श्रीमती र श्रीमान बिचको जुन किसिमको एउटा ठासठुस हुन्छ, सामान्य सानो तिनो व्यवहारिक कुराहरूमै त हुने हो, यस्तै घर व्यवहार नमिलेको कुरा। यो त यो कुरा त प्रसङ्ग त सबैले बुझ्नुहुन्छ, त्यो भोजपुरसम्म जाँदाखेरि कहाँ बास बस्नुभयो, कस्तो थियो च्यालेन्जिङहरू, त्यो बारे पनि अडियन्सहरूलाई। च्यालेन्जिङ त एकदमै थियो। हामी यहाँबाट इटोरीमा हामीले कति बजे एउटा बुलेरो चाहिँ हामीले रिजर्भ गऱ्यौँ, विशेष गरी उहाँ बहिनीले गर्नुभयो, रञ्जिता बहिनीले। त्यो हामीले यहाँबाट चाहिँ हामी त्यस्तै 4 बजेतिर यस्तै 4-5 लगभग साँझको 4-5 बजे हामी यहाँबाट मुभ भएका थियौँ। अब 4-5 बजे मुभ भइसकेपछि हाम्रो टार्गेट के थियो भने, राई माइला ससुराली घरमा बसेको छ होइन, कान्छी श्रीमतीसँगै बसेको छ भन्ने कुरा हामीले सूचना प्राप्त भइसकेको थियो। हामीले कन्फर्म गरेर हामी यहाँबाट मुभ भएका थियौँ। जाँदा जाँदै बाटोमा रात पर्यो, रात साँझ पर्दा पर्दै हामी ठ्याक्कै हाम्रो चाहिँ राति नै पुग्ने टार्गेट थियो। हामी त्यहाँ रिमचिम भोजपुरको ट्याम्के मयुङ गाउँपालिका एक रिमचिममा चाहिँ हामी कमसेकम 11 बजे पुग्थ्यौँ, 10-11 बजे मजाले पुग्थ्यौँ राति नै। तर बिचमा के भयो त भन्दाखेरि, माथि पौवादुङमा पुगिसकेपछि एकदम अनाकन्टर, एकदमै चाहिँ नि कुहिरो यस्तो ढुसे लाग्यो कि, जो गाडीले गाडीको भिजुअलिटी नै थिएन, एकदम गाडी आँखा अगाडि चाहिँ देख्ने अवस्थाै थिएन। त्यो भएर हामीले गाडी अगाडि बढाउन सक्यौँ, हामी गाडीमै सुत्यौँ। गाडीमा सुतेर हामी अलार्म लगाएर सुतेर हामी लगभग गाडीमै बास भइसकेपछि बिहानको त्यस्तै 3:30 यस्तै 3 बजे चाहिँ हामीले अलार्म लगाएर उठ्यौँ, जाग्यौँ। जागिसकेपछि नि हामी 3 बजे गइसकेपछि त्यहाँबाट लगभग 2 घन्टाको बाटो थियो, 3 घन्टाको मानिलिउँ पनि, हामी 5 बजे ओछ्यानमा चाहिँ हामी छोप्न पुग्थ्यौँ। तर हामीले के सोच्यौँ भने, हामी कानुनसम्म ढङ्गले जाउँ, त्यो भएर हामीले चाहिँ भोजपुर दामाभन्दा अलिकति नजिकै रहेको एउटा चाहिँ चौकीमा हामीले दामामा चाहिँ रिपोर्टिङ गऱ्यौँ। हुन त अलरेडी यो उजुरी परिसकेको चाहिँ केस हो, फरवार्ड भइसकेको, त्यहाँको प्रहरीहरूलाई पनि राम्रै थाहा थियो, तर पनि हामी चाहिँ प्रहरी लिएरै जानुपर्छ,
किनकि अब नयाँ ठाउँ नयाँ गाउँ जाँदैछ, मान्छेले त उल्टो खेच्छ नि त। त्यो भएर अलिकति कानुनसम्म ढङ्गले जाउँ, चाहिँ आधिकारिक प्रशासनिक यानि चाहिँ प्रहरी लिएरै जाउँ भन्ने हिसाबले हामी गयौँ। हामी गइसकेपछि हामी अलिकति ढिलो भयो त्यो प्रक्रियागत जाने कुराहरूमा चाहिँ। अब त्यस के हुन्छ भने प्रहरीलाई भनिसकेपछि हलदारलाई भन्नु पऱ्यो, हलदारले भनेपछि त्यो चाहिँ नि असाई सही हुँदै अब इन्सपेक्टर हुँदै डेस्पी समक्ष पुग्नु पऱ्यो। माथिको आदेश पर्खिँदा पर्खिँदै हाम्रो लगभग त्यहाँ 8 बजी गयो क्या, बिहानको 8 बजी सक्यो। त्यो भएपछि उहाँहरूले सूचना पाउनु भएछ आउँदैछ है। अब जो हाम्रो राई माइलाको श्रीमती रन्जिता कसैले चाहिँ भनिदियो आउँदैछ है तँलाई पक्रिनु भनेपछि उहाँहरू चाहिँ जङ्गलतिर भाग्नु भएको छ। एक्लै त भागेको त हुन्थ्यो, कान्छी लिएरै भाग्नु भएको छ तर जङ्गलतिर नै उहाँ चाहिँ डेटिङ पनि हुने हिसाबले उहाँहरू भागिरहँदाखेरि एउटा प्रहरीले भन्ने गर्छ नि, अपराधीले अथवा कुनै काम बिगारे मान्छेले एउटा चिज चाहिँ छोडेर जान्छ भन्छन् नि, के चिज चाहिँ पाउनुभयो त्यस्तोले भनिदिनुहोस् हाम्रो अडियन्स। हामीले त्यहाँ निकै सोध्यौँ खोज्यौँ, उहाँको जुन हाम्रो जो जुनु बहिनी हुनुहुन्थ्यो उहाँको माइतीहरू अलिकति आक्रोशित पनि हुनुभयो, उहाँहरूको आँखामा निकै आवेग पनि देखिरहेको थियौँ। यहाँ त्यहाँ तपाईँहरू उहाँले निकै होइन रिसाएर सोध्नुभयो को हो तपाईँ, कसरी आउनु, कहाँबाट आउनु, यहाँ त्यहाँ हामीलाई। हामी चाहिँ अब बहिनीको चाहिँ छिमेकी हो, यस मानेमा उहाँले आफ्नो श्रीमान खोज्नुलाई सहयोग माग्नुभयो, हामी आयौँ भने यसरी भन्यौँ लगायत सामान्य कुराकानीमा हामीले त्यहाँ कुराकानी भयो। त्यो सोधपुछ पनि हामीले गऱ्यौँ, सोधपुछ गऱ्यौँ कहाँ कहाँ हुनुहुन्छ, जो चाहिँ केशव राई यहाँ आउनुभएको थियो उहाँ कहाँ हुनुहुन्छ, खोइ अघिसम्म हुनुहुन्थ्यो भर्खरैसम्म त्यहाँ कता जानुभयो भनेर भनिदिनु भयो। अनि हामी गाउँतिर पनि अब खोज्न गयौँ, प्रहरीसँग गाउँतिर पनि छापा माऱ्यौँ, तर गाउँतिर किन भेटिन्थ्यो र जङ्गलतिर पसेको मान्छेलाई गाउँमा के भेटिन्थ्यो हामीले भेट्यौँ न। हामीले सोच्यौँ, उहाँहरूलाई पनि भन्यौँ, उहाँहरूलाई तपाईँहरूलाई चाहिँ माध्यम तपाईँहरूसँग कमसे कम सम्पर्क हुनसक्छ अथवा तपाईँहरूलाई थाहा हुन्छ त्यहाँ गएर भेटाइदिनुहोस्, अर्थात् तपाईँले चाहिँ हामीलाई सम्पर्कमा ल्याइदिनुहोस् अथवा बोलाउनुहोस् होइन, हामी एउटा छलफल गराउँछौँ के हो यथार्थ वास्तवमा चाहिँ एउटा श्रीमती नै अथवा ज्वाइँ बनाएर लिएको या साथी बनाएर लिएको त्यो कुरा हामी छानफेन गर्छौँ भन्दाखेरि अब उहाँको आफन्तहरूले पनि हामीसँग त सम्पर्क अब छैन, कहाँ हो कहाँ, अब फोन स्विच अफ गरिरहेको छ। त्यो पछि त्यस्तो भयो, अब हामीले के सोच्यौँ भने उहाँको श्रीमतीले सबै छापा मार्नुभयो, अब छापा मार्ने अधिकार छ, अब श्रीमती हो प्रहरी पनि छ, प्रहरी पनि छ साथमा, अब छापा मार्दै जाने क्रममा सबै उहाँको चाहिँ कोठामा अब सबै लत्ता कपडादेखि लिएर उहाँको चाहिँ नि सम्पूर्ण कुराहरू कागज डकुमेन्टहरू सबै कुरा थियो, हुँदाहुँदै साथमा एउटा बाइक 220 पल्सर पनि लगाएर राख्नु भएको छ घरमाथि, ससुराली घरमाथि बाटोमा राख्नु भएको छ। अब श्रीमतीले के भन्न थालिन् भने अब श्रीमान त भेटिन, कमसेकम यो श्रीमतीको नाश हो, एउटा चाहिँ मोटर बाइक चाहिँ लिएर जान्छु भन्नु, ल ठिकै छ। हामीले प्रहरीलाई भन्यौँ हामीले यो चाहिँ उहाँको सम्पत्ति हो, श्रीमानको सम्पत्ति श्रीमतीको नि हो, श्रीमतीको सम्पत्ति श्रीमानको नि हो, यस कारणले गर्दाखेरि हामी चाहिँ यो मोटर बाइक चाहिँ उहाँले लिएर जानुहुन्छ भन्दा तपाईँहरूको कुरा हो, तपाईँहरू गर्नुहोस्, हामीले भन्न मिल्दैन भन्नु, ठिक छ। श्रीमतीले भनेपछि हामीले त्यो बाइक मोटर बाइक चाहिँ वापस उहाँले लिएर आउनुभयो। बहिनी रन्जिताले केशवजी राई माइलाकै घरमा राख्नु भएको थियो, जहाँसम्म अहिले पनि घरमै छ, अथवा अहिले त अब कुरा मिलिसक्यो, उहाँले बेच्छु पनि भन्नुहुन्थ्यो अथवा के गर्नुहुन्छ, उहाँको सम्पत्ति हो, उहाँले बेच्न पनि सक्नुहुन्छ, उहाँले प्रयोग पनि गर्न सक्नुहुन्छ। त त्यसरी हामीले बाटोमा आउँदा आउँदै त्यो बाइक लिएर आयौँ। अब त्यो बाइक ल्याइसकेपछि समस्या उहाँलाई हाम्रो राई माइलालाई के परेछ भने अब गाँठे मेरो खुट्टा भाँचियो, अब हिँडुल कसरी गर्ने, अब कसरी भाग्ने अथवा हिँड्ने, बाइकमा मजाले टुइँ या गर्लफ्रेन्ड लिएर चाहिँ हिँड्ने, अब उहाँले मजाले हिँडिराख्नु भएको थियो होइन, त्यस्तो अब बाइक नै लगिदिएपछि त श्रीमतीले अब त गाह्रो हो। त्यो कारणले गर्दाखेरि पनि त्यो एउटा कमजोरी होइन, उहाँलाई चाहिँ अब समस्या अब न अब अर्को बाइक किन्न त कम्तीमा 3.5 लाख होइन 3 लाखदेखि माथि लाग्छ। त्यो महिला थिए नि जब हामी भोजपुर सदरमुकाम आइसकेपछि खाना खानु लाग्ने क्रममा फोन गरेर उहाँको श्रीमान रती जुन केटीसँग भएको थियो राई माइला, ती केटी पनि ठुलो ठुलो कुरा गर्दै थिइन्, त्योभन्दा अगाडि चाहिँ अलिकति घर परिवारसँग नै मिलेर भागेको हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। स्वाभाविक रूपले के छ भने कसैले पनि आफ्नो छोराछोरी अथवा आफ्नो घरको मान्छे आफ्नै अझै आफ्नो दिदीबहिनी अपराधी नै भए पनि आफ्नो सन्तानको त माया लाग्छ, प्रहरी आएर समाउला कारवाही गर्ला, उसको चाहिँ सौता आएर चाहिँ भुत ल्याउला अथवा विभिन्न नानाथरी मनमा त खेल्यो,
त्यो भएकोले अब उहाँ हुनसक्छ तपाईँहरूले कतै तिमीहरू कतै चाहिँ नि साइड लाग हामी केही भनेर टार्छौँ भनेर उहाँहरूले त्यो त नियोजित थिएन जुन कोठा चाहिँ माथिल्लो कोठामा सुत्छ भनेर देखाइएको थियो तर वास्तविक सुतेको कोठा त तल्लो कोठा रहेछ चाबी पनि त्यहीँ भेटियो बाइकको हेलमेट पनि त्यहीँ भेटियो उहाँहरू त्यो दृश्यहरू देखिरहँदा उहाँहरूले बोलेको कुराहरू बुझिरहँदाखेरि घर परिवारले धेरै कुरा लुकाएको हो जस्तो लाग्छ कि होइन त्यो त स्पष्ट छ नि उहाँहरूले अब धेरै कुरा ढाँट्नु भएको थियो उहाँहरूको आँखा त हामी त किनकि हामी त आई टु आई कन्ट्याक्ट गरेर होइन हामी त इन्टरभ्यू गर्छौँ हामी गेस्टहरूसँग कुरा गर्छौँ चाहे राजनीतिज्ञ होस् चाहे चाहिँ सर्वसाधारण होस् चाहे बिजनेसम्यान हामीलाई त उनीहरूको आँखा मुखले अर्को एउटा कुरा बोले पनि आँखाले अर्को कुरा बोलिरहेको हुन्छ उहाँले झुटो बोलिराख्नु भएको त स्वाभाविक पनि हो उहाँहरूलाई किनकि उहाँहरूको चेली अथवा हाम्रो चाहिँ राई माइलाले चाहिँ गल्ती गरेकै हो त्यो कारणले गल्ती भइसकेपछि मान्छेलाई डर हुन्छ त्यसलाई ढाकछोप गर्नु स्वाभाविक हो उहाँहरूले ढाकछोप गर्नुभएको हो त्यो कुरा चाहिँ अब भन्नुहोस् न जस्तो त्यहाँबाट हामीले भोजपुरबाट यहाँ लिएर आयौँ उहाँहरू त भाग्नुभयो होइन पछाडि सम्पर्कमा आउनुभयो अब यो मिलाउने कुराहरू रहन्छ नि जब संवाद गरेर दुई चार घन्टा तपाईँ नै बस्नुभएको थियो संवादमा कतिको च्यालेन्जिङ हुँदो रहेछ त्यो संवाद गर्न अथवा चाहिँ त्यो कुराहरू मिलाउनलाई कतिको गाह्रो हुँदो रहेछ त्यो बारे भन्ने यो एकदमै एकदमै यो चाहिँ ठुलो च्यालेन्जिङ हो तर यो कुरा प्रश्नको म एन्सर दिनुभन्दा पहिला चाहिँ म बिचबाटको कुरा गर्न चाहन्छु जब हामी फर्केर भोजपुरबाट बाइक लिएर आइसकेपछि बिच बाटोमा राई माइलाले कन्ट्याक्ट गर्नुभयो तानापता श्रीमतीलाई कन्ट्याक्ट गर्नुभयो हामी त्यत्रो चाहिँ नि तिन घन्टा उहाँको घरमा बस्दा पनि स्विच अफ थियो उहाँको मोबाइल जब हामी त्यहाँदेखि गाउँदेखि फर्केर आयौँ एलगो चाहिँ नि आधी घन्टा एक घन्टा बाटो क्रस गरेपछि भोजपुर बजार लगभग आउन लाग्यो आइपुग्न लागेपछि उहाँले तुरुन्तै फोन गर्नुभयो मेरो बाइक त लिएर गएको छस् नि भन्ने खालको ढङ्गले त्यसपछि त्यहाँ धेरै पोलहरू खुल्यो हामीले जुन कुरा भिडियोमा समावेश गरेका छैनौँ होइन अब आफ्नो श्रीमान् र श्रीमती बिचको धेरै फोहोर कुराहरू त्यो कुराहरू गरिरहँदाखेरि चाहिँ अङ्ग्रेजी र हिन्दीको नेपालीको सबै कुराहरू आएको थियो अनि त्यहाँबाट के प्रश्न हुन्छ भने हाम्रो राई माइला चाहिँ धेरै अङ्ग्रेजी रुचाउने हुँदो रहेछ यता रन्जिता बहिनी चाहिँ कसको चाहिँ गल्ती धेरै जस्तो लाग्छ ठ्याक समग्रमा त समग्रमा के छ भने बढी गल्ती राई माइलाकै छ होइन यो चाहिँ कानुनी प्रक्रियागत अन्तर्गतै तपाईँको चाहिँ यो छानबिन हुने हो भने पनि अथवा अदालतै जाने हो भने पनि राई माइलाको बढी गल्ती देखिन्छ अलिकति हाम्रो चाहिँ नि बहिनी रन्जिताको के छ भने अलिकति अब छोरी मान्छे हो बढी मुख चल्छ त्यो त स्वाभाविक हो तर त्यसलाई हामीले के छ भने आफ्नो श्रीमतीलाई आफ्नो घरको परिवारलाई हामीले सम्झाउन पर्छ बुझाउन सक्नुपर्छ त्यो चाहिँ राई माइलाबाट अलिकति त्रुटि भएको बढी चाहिँ नि मादक पदार्थ मदिरा सेवन गर्ने मादक पदार्थ सेवन गर्ने अनि बाहिर फेरो चाहिँ परिस्थितिसँग बढी चाहिँ सिधा कुरा भन्नुपर्दाखेरि यौन सम्बन्ध लगायतका इन्टरटेनिङका कुराहरू इन्जोयका कुराहरू चाहिँ बढी उहाँ उत्तेजित त्यसमा चाहिँ बढी आकर्षित भएको पाइयो त्यो त सिधा गल्ती हुन्छ एउटा चाहिँ परिवार भएको मान्छे श्रीमान श्रीमती उहाँहरूको श्रीमती भएको मान्छे मिलिसकेछ तपाईँ एज अ रेडियोदेखि लिएर टेलिभिजनदेखि लिएर अहिले डिजिटल सेक्टर अनलाइन टेलिभिजनमा आउनु भएको छ यो कामहरू गरिरहँदाखेरि अहिले प्रतिक्रियाहरू पनि पाइराख्नु भएको छ विभिन्न खालको होइन उहाँहरूको अहिले एक प्रकारले केस त मिलिसक्यो अबको पछाडिको भविष्य उहाँहरूको भविष्य चाहिँ कस्तो होला तपाईँको स्वीकार्नै नचाहने आफ्नो छोरी स्वयंले भनिरहनु भएको छ श्रीमतीले भनिरहनु भएको छ मैले प्रत्यक्ष चाहिँ नि भिडियो देखेको छु प्रत्यक्ष चाहिँ नग्न तस्विरहरू देखिरहेको छु तपाईँले अनैतिक सम्बन्ध गरेको चाहिँ प्रत्येक केटीहरूसँग मैले संवाद गरेको छु अब उहाँले अडियो पनि सुनाउनु भयो त्यो केटीहरूसँग ले गलत कुराहरू बोलेको यो सबै भइरहँदाखेरि पनि राई माइला स्वीकार्न तयार थिएन त्यसले गर्दाखेरि हामीले अलिकति चेप्यौँ अब अलिकति कानुनी प्रश्नहरू गऱ्यौँ अलिकति कडाइको साथ प्रश्न गर्दाखेरि कतिपय दर्शकहरूले यो चाहिँ पत्रकार वकिल बनेछ भन्ने पनि अब ठिक छ त्यो त गाली मैले त अघि भनिसकेँ 1,00,000 गाली दिनुहोस् है त्यो त हाम्रो लागि आशीर्वादै हुन्छ त्यसले गर्दाखेरि अब यस्तो थुप्रै नेगेटिभ पोजिटिभ कमेन्टहरू आउँछ धेरै कसरत गऱ्यौँ हामीले धेरै यहाँ धेरै एक्सर्साइज गऱ्यौँ तपाईँहरू पनि हामीलाई अब हुनुहुन्थ्यो चाहिँ क्यामेरा पछाडि तपाईँहरूले चाहिँ क्यामेरा ह्यान्डल गरिराख्नु भएको थियो हामी एज अ समग्र टिमले काम गऱ्यौँ त बढी अलिकति प्रेसर चाहिँ मलाई पऱ्यो किनकि
मैले डाइरेक्ट उहाँलाई ह्यान्डल गर्नुपर्ने भएकोले दुवै पक्षलाई चाहिँ गर्नुपर्ने भएकोले अब सुरुमा भेट्दाखेरि नै एक्कासी चाहिँ नि होइन अब स्वाभाविकले आफ्नो श्रीमतीलाई चाहिँ आक्रोश हुन्छ जब आफ्नो श्रीमान परस्त्रीसँग चाहिँ होटेलमा अथवा अझै होइन केटी घरमा गएर रात बिताउँछ त्यो पनि एक दिन होइन हप्तौँ दिनसम्म बिताउँछ नि स्वाभाविक रूपले एउटा महिलालाई त्योभन्दा ठुलो एउटा चाहिँ वज्रपात त्योभन्दा ठुलो रिस आवेग त अरू केही पनि हुन सक्दैन त्यही त त्यस्तो खालको उहाँले चाहिँ अब सुरुमै आएर आक्रमण गरेर हामीले छुटायौँ तर केही सकुशल हामीले केही हुन दिएनौँ सँगै यहाँ ठुलै लामो भलाकुसारी भयो श्रीमतीले पनि भनिरहेछ श्री छोरीले पनि भनिरहेछ यता चाहिँ हामीले पनि भनिरहेछौँ तर पनि राई माइला गल्ती स्वीकार्न तयार थिएन त अन्तत हामीले धेरै सैद्धान्तिक कानुनी पाटाहरू पारिवारिक ऐन विधानका सबै कुराहरू राखिसकेपछि अन्तत उहाँले एउटा कुरा चाहिँ स्वीकार्नुभयो अब मैले गल्ती गरेकै हो